तपाईँहरू सबैलाई जय मसी, गुड मर्निङ, गुड मर्निङ। आजको वचन लिएर आएको छु है, अनि विषयवस्तु छ परमेश्वरको प्रेम र हाम्रो प्रेमको अन्तरल के छ भन्ने कुराहरूमा म बोल्न गइरहेको छु। हाम्रो प्रेम भन्दै गर्दाखेरि म तपाईँहरूलाई भन्न चाहन्छु है, अनि संसारको माया सीमित छ अनि स्वार्थ पनि छ। बाइबलको वचनले यसरी नै भन्दछ, म अलिकति यर्मिया 17:9 पढ्न चाहन्छु। मानिसको हृदय सबै कुरा भन्दा छली हुन्छ र त्यसलाई निको पार्न सक्दैन, त्यसलाई कसले जान्न सक्छ र भनेर भनेको छ है। मानिसको हृदय चाहिँ छली हुन्छ, संसारको मानिसको हृदय छली हुन्छ। म तपाईँलाई भन्न चाहन्छु, एक परिवार थियो, बाउ आमा थियो, अनि बाउ आमा विवाह हुनुभन्दा पहिला के भएको थियो भने म भन्न गइरहेको छु है। आमालाई बुवाले बिहा गर्नुभन्दा पहिला चाहिँ धेरै कुराहरू क्या अब उहाँले जताएछ कि अब मेरो घरमा यस्तो छ उस्तो छ भनेर चाहिँ आमालाई चाहिँ बुवाले चाहिँ लिएर आएछ। लिएर आउँदी हुँदी चाहिँ बुवाको घरमा भनेको जस्तो छैन रहेछ। अनि ती आमा चाहिँ सानै थिए, 15 वर्षको थिए, बुवा 17 वर्षको थिए है, तर पनि लिएर आयो। अब उनीहरूको विवाह भयो, अब केही पनि गर्न सक्दैन, छोराछोरी भयो, छोराछोरी 3 छोरा 2 छोरी थियो है। अनि अब बुवाले चाहिँ आमालाई यति साह्रो टर्चर गर्थेछ, यति साह्रो टर्चर गर्थ्यो। अब सबै छोराछोरीले त्यो कुरोलाई देख्यो, हेरिरहेको छ अब है, बुवाले अब आमालाई संहार गरिरहेको देखिरहेको छ। अनि अब आमा चाहिँ भनौँ भनेदेखि अब बुवाको घरदेखि छोडेर ऊ माइत घर पनि जानु सक्थ्यो, तर कहिले पनि आमा आफ्नो माइत घर फर्केन। एक दिन उसको जेठा छोराले प्रभुमा आइसकेपछि चाहिँ सोध्यो, बाउले यति साह्रो संहार गर्थ्यो, तपाईँलाई पिट्थ्यो, सबै कुरो गर्थ्यो, तपाईँ किन नजानु भएको भनेर भन्दै गर्दा फेरि माइत घरतिर किन नजानु भएको, अथवा छिमेकीको घरमा लुक्नको निम्ति किन नजानु भएको भन्दै गर्दा जेठा छोराले सोद्धाखेरि आमा चाहिँले के भने भन्दाखेरि, मैले तिमीहरूको अनुहारलाई हेर्थेँ, त्यसै कारणले गर्दा म जान सक्थिनँ। धेरै वर्ष बादमा प्रभुलाई पायो, पाएपछि त्यो घरमा आनन्द शान्ति आयो, अनि त्यो घरमा चाहिँ परमेश्वरको महिमाको कामहरू हुन थाल्यो, प्रशंसा हुन थाल्यो त्यो घरमा। पहिला चाहिँ जो प्रभुलाई पाएको थिएन त्यो बेलाको समयमा त्यो घरमा अशान्तिको कुराहरू थियो, तर प्रभुलाई पाएपछि चाहिँ त्यहाँनिर शान्ति भन्ने कुरा देखा पर्यो, आनन्द भन्ने कुरा देखा पर्यो। हेर्नुहोस्, संसारमा पनि माया हुन्छ, हाम्रो माया भन्ने कुरा देखा पर्छ त्यहाँनिर। आज आमा र बुवाको माया चाहिँ ती ठाउँहरूमा हुर्किँदै गर्दै जाँदा पनि बुवा आमाले एकादोस्रालाई कहिले पनि छोडेन। अगर छोडेको भएदेखि हामी अनाथ हुन्थ्यौँ होला, त्यो चाहिँ मैले आफ्नै बारेमा भनिरहेको छु है, यो चाहिँ सत्य घटना भनिरहेको छु, गवाइदिइरहेको छु। लास्टमा गएर हामी प्रभुमा आयौँ, आएपछि चाहिँ
परमेश्वरले प्रेम गर्नुहुँदो रहेछ भन्ने कुरालाई हामीले चाल पाउन थाल्यौँ। संसारको माया पनि यी प्रकारको हुन्छ, तर अहिले वर्तमान युगको माया भन्ने कुरो चाहिँ कस्तो भइरहेको छ भन्दाखेरि, एउटा हिन्दीको कहावत छ नि, हावा जब आती है पायल घुम जाती है, नयाँ यारको देखे पुरानो यारको भुल जाती है अरे। अहिले संसारको माया चाहिँ त्यस्तो भइरहेको छ, केले गर्दा भन्दाखेरि फेसबुक, इन्स्टाग्राम, मेसेन्जर हेर्छ, अनि पति पत्नीको माया पनि के भइरहेको छ, सेलिँदै गइरहेको छ। यो दिनहरूमा झगडा हुन्छ, पतिले छोडेर जान्छ या त पत्नीले छोडेर जान्छ, नानीहरू लाचार भइरहेको हुन्छ। अहिले संसारैभरि जब तपाईँले मोबाइलबाट हेर्नुहुन्छ, तपाईँले पाउनुहुन्छ त्यहाँ के भइरहेको छ भनेर, माया भन्ने कुरो चाहिँ, प्रेम भन्नेको चाहिँ परमेश्वरबाट आएको भन्ने कुरो चाहिँ प्रतीक गर्नको निम्ति तपाईँहरूको माझमा म यहाँ छु है। संसारको मायामा पनि त्यो प्रकारको माया हुन्छ, त्यो सीमित माया छ। हामी शरीरमा भइन्जेलसम्म हालि हो त्यो सीमित माया, तर परमेश्वरको प्रेम चाहिँ, प्रेममा चाहिँ के छ भन्दाखेरि हामी हेर्दै जानेछौँ, परमेश्वरको प्रेममा निस्वार्थ छ। संसारको मायामा स्वार्थपूर्ण माया छ, प्रेम छ, तर परमेश्वर चाहिँ, परमेश्वरमा चाहिँ निस्वार्थ प्रेम छ र अनन्त जीवन पनि छ। आमेन, आमेन। निस्वार्थ प्रेम गर्नुहुने, अनन्त जीवन दिनुहुने परमेश्वरलाई हामी एकचोटि जोरदार ताली बजाउनेछौँ अनि हामी धन्यवाद दिनेछौँ। यसै कारणले गर्दाखेरि योन्ना 3:16 वचनमा यसरी भनिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भनेछ, यस्तो सबैजनाले भन्नु त, यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो। एकमात्र पुत्र परमेश्वरले हाम्रो लागि दिनुभयो यो संसारमा, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर चाहिँ आफ्नो एकलौते पुत्रलाई परमेश्वरले यो संसारमा पठाउनु भएको। चाहे गरिब होस्, चाहे धनी होस्, चाहे काले होस्, चाहे गोरो होस्, कुनै जातिको पनि किन नहोस्, जनजातिको सबैलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, एक समान प्रेम गर्नुहुन्छ। उहाँको प्रेम चाहिँ अनन्त छ। परमेश्वरले हामीलाई प्रेम त्यत्तिकै गर्नुभएको छैन। 17 भनेको छ है, किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। दोषी ठहराउनको निम्ति परमेश्वरले एकलौती पुत्र यो संसारमा पठाउनु भएन, तर संसारको हर जनजाति चाहिँ बाँचोस् भनेर पठाउनु भएको हो। उहाँको इच्छा छ, किन भन्नुहोस् त, किनभने कि परमेश्वरले मानिस जातिलाई चाहिँ आफ्नै हातले मुछेर बनाउनु भएको अनि जीवनको सास हालिदिनु भएको, अनि मानिस जीवित प्राणी भए। हामी सर्वश्रेष्ठ छौँ, त्यसै कारणले गर्दा परमेश्वरले हामीलाई प्रेम गर्नुभएको हो। चाहे पापमा परेको किन नहोस्, चाहे धर्मी किन नहोस्, सबैलाई परमेश्वरले एक समान प्रेम गर्नुहुन्छ। परमेश्वरको प्रेम हरेकको लागि चाहिँ मूल्यवान छ। आमेन, आमेन। योन्ना 3:16 अनुसार हामी 5 बुन्दाहरूलाई हामी हेर्नेछौँ है। 5 महत्त्वपूर्ण पवित्र र निष्कलङ्क निस्वार्थ प्रेमको प्रतीकलाई हामी यहाँनिर योन्ना 3:16 हामी भेटाउँछौँ। 1 भनेको छ है, परमेश्वरको प्रेम निस्वार्थ छ।
परमेश्वरको प्रेम चाहिँ निस्वार्थ छ, उहाँमा निष्कलङ छ, पवित्र छ, उहाँमा स्वार्थ भन्ने कुरा छैन। हामीलाई यति साह्रो माया गर्नुहुन्छ कि हामी त्यो मायाको कदर नगर्ने, के त्यो मायालाई, त्यो प्रेमलाई हामीले आफ्नो नबनाउने। उहाँ क्रुसमा जानुभयो तपाईँ मेरो लागि, त पनि एक शब्द पनि हाम्रो लागि केही पनि बोल्नु भएको छैन। नराम्रो कुरा केही बोल्नु भएको छैन। उहाँले हाम्रो निम्ति भलाइ सोच्नुहुन्थ्यो, उहाँले हामीलाई बचाउन चाहनुहुन्थ्यो। त्यसै कारणले गर्दा परमेश्वरले एकलौती पुत्र यीशु ख्रीष्टलाई यो संसारमा यतिकै पठाएको होइन, तपाईँ म जस्तो मानिस चाहिँ बाँच्न सकोस् भनेर, जसले चाहिँ बाटो पाएको छैन, जसको जीवनमा अस्तित्व छैन, जो चाहिँ पापमा दबिएको छ, तिनीहरूलाई बचाउनको निम्ति यो संसारमा आउनुभएको। परमेश्वर यतिकै यो संसारमा आफ्नो पुत्रलाई पठाउनु भएको होइन, बाँचोस् भनेर पठाउनु भएको है। परमेश्वरको प्रेममा बलिदान छ, बलिदान हाम्रो लागि हुनुभयो, हामी बलि हुनुपर्ने थियो क्रुसमा, तर उहाँ क्रुसमा जानुभयो किनभने हामी बाँच्नुपर्ने थियो है। परमेश्वरको प्रेम व्यक्तिगत छ, परमेश्वरले हरेक दिन ढकढकाउनुहुन्छ, म तँलाई प्रेम गर्छु, म तँलाई प्रेम गर्छु। हरेक दिन हृदयको ढोकालाई ढकढकाउनुहुन्छ उहाँले। कुनै पनि अवस्थामा किन नहोस् उहाँले ढकढकाउनुहुन्छ, म तँलाई प्रेम गर्छु भनेर। उहाँको प्रेम चाहिँ व्यक्तिगत छ। परमेश्वरको प्रेममा न्याय छैन। परमेश्वरलाई प्रेम गरेको जीवनमा चाहिँ न्यायको कुरा देखिँदैन। परमेश्वरको प्रेम लाभदायी छ। किनभनेदेखि आज हामीले अनन्त जीवनलाई पाएका छौँ, हामीले परमेश्वरलाई विश्वास गरेका छौँ, अनन्त जीवन हामी भित्र छ, हामीले विश्वास गरेका छौँ उहाँलाई। हामी एक बुन्दाको, एक जो परमेश्वरको प्रेम निस्वार्थ छ भन्ने अघि नै हामीले पढिसकेका छौँ है, योन्ना 3:16। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर चाहिँ एकलौती पुत्र परमेश्वरले पठाउनु भएको हो। अब निस्वार्थ प्रेम गर्नुहुने प्रेमको तरिका चाहिँ कस्तो रहेछ हामी यहाँनिर मती 6:14 हामी हेर्नेछौँ। सिकाइरहेको छ परमेश्वरले हामीलाई यो संसारमा है, किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यो भने तिमीहरूको स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। धेरैचोटि हाम्रो जीवनमा चाहिँ परमेश्वरले सिकाइरहेको हुन्छ प्रेम चाहिँ के हो भनेर है, क्षमा भन्ने कुरा हाम्रो जीवनमा देखा पर्नुपर्छ। जब हामी क्षमामा हामी क्षमा दिन्छौँ, एकादोस्रालाई हामी क्षमा दिन्छौँ, परमेश्वर हाम्रो माझमा हुनुहुन्छ। आमेन। योन्ना 15:12 भन्दछ, मेरो आज्ञा यही हो कि मैले तिमीलाई जसरी प्रेम गरे तिमीहरूले एक अर्कालाई त्यसरी नै प्रेम गर भनेर भनेको छ। जसरी परमेश्वर पिताले हामीलाई प्रेम गर्नुभयो, हामी एक अर्कामा पनि प्रेम त्यसरी नै साटफेर हुनुपर्छ। आमेन। किनभने त्यो प्रेम चाहिँ
परमेश्वरबाट आएको हो। पिताले यसै भनिरहनु भएको छ है, एक अर्कालाई त्यसरी नै प्रेम गर भनेर भन्नुभएको छ। परमेश्वरको प्रेम बलिदानपूर्वक अनि मूल्यवान छ भनेर जब हामी अघि पढिरहेका थियौँ है, पहिलो योना 4:10 भन्दछ, प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेको होइनौँ तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रो पापको प्रायश्चित हुनको निम्ति आफ्नो पुत्र पठाउनु भयो। हामीले परमेश्वरलाई प्रेम गरेको होइन तर सबैभन्दा पहिला चाहिँ उहाँले हामीलाई प्रेम गर्नुभएको, ताकि हाम्रो चाहिँ पापको प्रायश्चित होस् भनेर चाहिँ परमेश्वर पिताले येशु ख्रीष्टलाई यो संसारमा पठाउनु भएको। तपाईँ र म बाँच्नु पर्ने थियो, त्यही कारणले गर्दा एकलौती पुत्रलाई परमेश्वरले पठाउनु भएको हो अनि बलिदान हुनुभयो। प्रेमको खातिर उहाँ बलिदान हुनुभयो, हामीलाई अगापे प्रेम गर्नुभएको छ। हामी प्रेम, उहाँको प्रेमलाई हामी वर्णन गर्न सक्दैनौँ, यति साह्रो प्रेम गर्नुभएको छ जो कि संसारमा हराउँदै गर्दा पनि प्रेम गर्नुहुन्छ। आमेन, आमेन। 3 परमेश्वरको प्रेम व्यक्तिगत छ। हामीले पहिलो योना 4:7 हामी पाउँछौँ है, प्रिय हो हामी एउटाले अर्कालाई प्रेम गरौँ किनभने प्रेम परमेश्वरबाट आउँछ, जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ भनेर भनेको छ। हामी एका दुस्रामा प्रेम देखा पर्नु पर्छ, साथी भाइहरूमा, हस्बेन्ड वाइफमा पनि देखा पर्नु पर्छ, हामीले काम गर्ने ठाउँहरूमा पनि देखा पर्नु पर्छ, किनभनेदेखि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। अगर हामी परमेश्वरबाट जन्मिएको हो भनेदेखि चाहिँ हामी अरूलाई पनि प्रेम गर्न सक्छौँ। आमेन, आमेन। अनि हामी उहाँलाई चिन्न पनि सक्छौँ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन किनभने परमेश्वर प्रेम हुनुहुन्छ। हेर्नुहोस् त संसारमा पनि के भइरहेको छ अहिले संसारमा, परमेश्वरलाई नचिनेको कारणले गर्दा फेरि आज संसारको मानिसले जताततै प्रेमलाई साटफेर गरिरहेको छ, असल कुराहरूमा पनि साटफेर गरिरहेको छ, जो नहुन पर्ने कुराहरूमा पनि साटफेट गरिरहेको छ प्रेमलाई, किनभने उनीहरूले परमेश्वरलाई चिनेको छैन तर हामीले चिनेका छौँ। आमेन। अनि हामीले चाहिँ प्रेम चाहिँ जताउनु पर्छ, जसरी परमेश्वरले पनि क्रुसमा देखाउनु भएको छ। आमेन। रोमी 8:39 भनेको छ, उच्चाइले वा गहिराईले वा सारा सृष्टिमा भएको कुनै पनि कुराले ख्रीष्ट यीशु हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। अब विश्वास गर्नेहरूलाई चाहिँ उच्चाइले वा गहिराईले वा सारा सृष्टिमा भएको कुनै कुराले पनि ख्रीष्ट यीशुबाट हामीलाई अलग गर्न सक्ने छैन। हामी हेर्छौँ है, प्रभुको 12 जो प्रेरितहरूले प्रभुको निम्ति के गर्नुभएछ, आफ्नो प्राणलाई पनि परमेश्वरको सामु राख्नुभएको छ, किनभनेदेखि उनीहरूले प्रेमलाई बुझ्यो। अब चाहिँ मलाई कसैले पनि प्रभुदेखि टाढा राख्न सक्दैन भनेर उनीहरूले आफ्नो जीवनलाई केही मूल्याङ्क पनि ठानेन अनि परमेश्वरको लागि उनीहरूले आफ्नो जीवन परमेश्वरलाई दिएको छ है, दिएको छ।
परमेश्वरको प्रेममा न्याय छैन। पहिलो योना 4:17 अघि पनि हामीले पढेका थियौँ है, न्यायको दिनको निम्ति हामी पूर्ण भरोसा साथ बस्न सकौँ भनेर प्रेम यसैमा हामीमा सिद्ध भएको हुन्छ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै छौँ, किनभने हामीले प्रेमलाई बुझेका छौँ। प्रेममा चाहिँ न्याय भन्ने कुरा हुँदैन, किनभने हामीले चाहिँ परमेश्वरलाई प्रेम गरेका छौँ, त्योभन्दा पहिला चाहिँ परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ। हाम्रो प्रेम चाहिँ सिद्ध हुँदै गइरहेको छ। आमेन। प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ भनेर भनेछ। साँचो प्रेम, सिद्ध प्रेम गर्नेमा गर्नेहरूको जीवनमा डर भन्ने कुरा देखा पर्दैन। डर चाहिँ कसको जीवनमा देखा पर्छ भन्दै गर्दा, जसले चाहिँ गल्ती गरिरहेको हुन्छ, समाजले पनि देखेको छैन, मण्डलीले पनि देखेको छैन, अगुवाले पनि देखेको छैन, भित्रभित्र गल्ती गरिरहेको हुन्छ, तिनीहरूको जीवनमा डर हुन्छ। तर जसले चाहिँ परमेश्वरलाई साँचो प्रेम गरेको छ भने उनीहरूको जीवनमा डर हुँदैन। डर हुँदैन, प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ, किनकि डरको सम्बन्ध त दण्डसँग छ। न्याय परमेश्वरले लिनुहुन्छ जस जो डराउँछ। त्यसै कारणले बाइबलको वचनमा भनिएको छ है, डरपोकहरू चाहिँ स्वर्गको राज्यको हकवाला हुँदैन भनेर भनिन्छ। अनि जो डराउँछ प्रेममा, त्यो सिद्ध भएको हुँदैन भनेर छ। प्रेममा जो डराउँछ त्यो सिद्ध भएको हुँदैन, देखा पर्दैन। हामीले एकादुस्रालाई प्रेम गर्छौँ भनेदेखि, जसरी हामीलाई परमेश्वरले प्रेम गर्यो त्यसरी नै हामीले पनि प्रेम गर्नुको लागि सिक्नुपर्छ। हामी पर्फेक्ट छैनौँ, तर पर्फेक्सनमा हिँड्दैछौँ। पति पत्नीको जीवनमा पनि त्यही हुन्छ। हामी पर्फेक्ट छैनौँ, तर पर्फेक्सनमा हिँड्दैछौँ, हामी सिक्दैछौँ, सिक्नुपर्छ हामीले। हामीले प्रेम गर्न सिक्नुपर्छ एकादुस्रालाई। आमेन, आमेन। परमेश्वरको प्रेम लाभदायी छ। रोमी 5:8 हामी पाउँछौँ, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। लाभदायी चाहिँ यहाँ छ, हामी पापी छँदै चाहिँ यीशु ख्रीष्ट चाहिँ क्रुसमा मर्नुभएको, तपाईँ मेरो निम्ति क्रुसमा मर्नुभएको। किन मर्नुभयो भन्दा फेरि, हामीलाई प्रेम गर्नुहुन्छ उहाँले। आमेन। एफिसीको पुस्तक 2:4-5 हामी यसरी पाउन सक्छौँ, तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। आमेन। यसकारण पापमा हामी मरेको भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ भनेर भनेको छ है। यसै कारणले गर्दा फेरि कलसीको पुस्तकमा 3:1-2 भन्छ नि होइन, यदि ख्रीष्टसँग जी उठेका छौ भने माथिका कुराहरू खोजी गर, जहाँ ख्रीष्ट यीशु चाहिँ पिताको दाहिने हातपट्टि हुनुहुन्छ। माथिका कुराहरूमा मन लगाऊ भनेर भनेको छ, पृथ्वीमा भएको कुराहरूमा होइन भनेर भनेको छ। आमेन। हामीले चाहिँ अनुग्रहबाट नै उद्धार पाएका छौँ। अनुग्रह चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ।
उद्धार चाहिँ येशु ख्रिस्टबाट हामीले पाएका छौँ। हाम्रो पापको प्रायश्चित चाहिँ येशु ख्रिस्टद्वारा भएको छ। येशु ख्रिस्टले क्रुसमा नजानु भएको भएदेखि हाम्रो पापको प्रायश्चित हुने थिएन, र हामीले दिनदिनै के गर्थ्यौँ भन्दाखेरि हाम्रो पापको लागि कुखुरा बाख्रा सबै कुरो काट्ने थियौँ होला। तर अहिले हामी त्यो गर्दैनौँ, किनभने येशु ख्रिस्टले नै हाम्रो लागि बलिदान हुनुभयो। आमेन। योन्ना 4:9 भनेको छ, परमेश्वरको प्रेम हाम्रो माझमा यसरी प्रकट भयो कि उहाँले आफ्नो एकमात्र पुत्र संसारमा पठाउनु भयो ताकि उहाँद्वारा हामी जिउन सकौँ भनेर चाहिँ परमेश्वरले एकलौते पुत्रलाई यो संसारमा पठाउनु भएको हो। प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेको होइनौ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रो पापको प्रायश्चित हुनको निम्ति आफ्ना पुत्र पठाउनु भयो। आमेन। एकचोटि हामी परमेश्वरलाई ताली बजाउने छ, ठुलो ताली। त्यसै कारणले गर्दा आज हामी मण्डली परिवार एक सँग छौँ, नभएदेखि तपाईँ कहाँको म कहाँको, यो चाहिँ परमेश्वरको प्रेम हो। हालेलुया, हालेलुया। उहाँको इच्छा चाहिँ के थियो भन्दाखेरि तपाईँ म सबैजना जनजातिहरू चाहिँ अनन्त राज्यलाई पाओस् भन्ने चाहिँ परमेश्वरको इच्छा, ठुलो इच्छा। अहिले पनि उहाँको इच्छा छ जनजातिहरू, सबै जनजातिहरू चाहिँ प्रभुलाई चिन्नुपर्छ र अनन्त जीवन पाउनुपर्छ। योन्ना 3:15 यही भनेको छ, र जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। हेर्नुहोस्, विश्वास गर्नेहरूले चाहिँ अनन्त जीवन पाइसकेको छ। आमेन। जसले विश्वास प्रभु यीशुलाई मुक्तिदाता र उद्धारकर्ता भनेर विश्वास गरेको छ उनीहरूको जीवनमा अनन्त जीवन पसिसकेको छ। तर धेरैचोटि अनन्त जीवनलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि पर सारेर आफ्नो जीवनलाई हामी जिउने कोसिस गरिरहेका हुन्छौँ। शरीरको कुराहरूमा हामी चलिरहेका हुन्छौँ। शरीर कहिलेसम्म छ भनेर परमेश्वरको हातमा मात्र छ, अनन्त जीवन चाहिँ आत्माले पाउनुपर्छ। आमेन, आमेन। त्यसै कारणले गर्दा परमेश्वरले एकलौती पुत्र यो संसारमा यतिकै पठाउनु भएको छैन। जस्तो तपाईँले पहिला बप्तिस्मा हुनुभन्दा पहिला परमेश्वरसित एन्काउन्टर तपाईँको भयो है, जमघट भयो, तपाईँले परमेश्वरलाई ग्रहण गर्नुभयो, विश्वास गर्नुभयो, त्यो विश्वास चाहिँ परमेश्वरले अहिले पनि खोजिरहेको छ। त्यो विश्वास नि परमेश्वरले अहिले पनि खोजिरहनु भएको छ। त्यो विश्वासदेखि धेरै मानिस तर्केर जाँदैछ संसारको कुराहरूमा, संसारको कुरालाई अपनाउँदैछ। प्रभुको वचनबाट प्रभु भन्नुहुन्छ है, प्रकाश 2:4-5 म पढ्न चाहन्छु, तर तिम्रो विरुद्धमा मसित यो कुरा छ, प्रभु भनिरहनु भएको छ, कि तिमीले तिम्रो पहिलो प्रेम त्यागेको छौ। क्वेशन, यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ। पहिलो प्रेमदेखि चाहिँ कहाँ खसेका छौ त्यो कुरालाई सम्झ र पश्चाताप गर, अनि तिमीले पहिले गरेको काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो समाधान त्यसको ठाउँबाट हटाउनेछु भनेर भन्नुभएको छ। जुन चाहिँ समाधानमा हामीले परमेश्वरलाई प्रसन्न,
जसरी हाम्रो सामदान भन्दै गर्दा हाम्रो यो भित्र कोठाहरू यहाँबाट हटाउँछु भनेर भन्नुभएको नि त. हालेलुया. पहिलादेखि नै सामदान चाहिँ के थियो भन्दा फेरि हामीले हेर्थ्यौँ है, इजरायलमा अहिले पनि त्यो टेम्पलहरू छ, त्यहाँनिर सामदान राखिने गर्थ्यो. तर अहिले सामदान चाहिँ हामी भएका छौँ. यो भित्रबाट चाहिँ पवित्र आत्मालाई हटाउँछु भन्न चाहेको. आउनुहोस् हामी आफ्नो स्थानमा उभिनेछौँ.